डुप्लिकेट लेयरको बारेमा एकैछिन हेरौँ। जस्तै यहाँ एउटा नेपाल भन्ने टेक्स्ट भएको लेयर छ, यस्तो किसिमको टेक्स्ट इफेक्ट भएको लेयर छ, र मलाई यस्तै स्टाइलमा अर्को कुनै टेक्स्ट लेख्नु पऱ्यो भने मैले के गर्छु भन्दा यो नेपाल भन्ने लेयरलाई सिलेक्ट गरेर यहाँबाट त्यसलाई डुप्लिकेट भन्ने कमान्ड दिन्छु। डुप्लिकेट लेयर भनेर क्लिक गरेपछि यसरी यहाँ अर्को नाममा डुप्लिकेट भएर आउँछ, यो नेपाल कपी भनेर आयो, ठिकै छ, यसलाई नेपाल कपी नै नाम दिउँ, ओके गरिदिउँ। गरिसकेपछि यहाँ अर्को लेयर पनि यहाँ देखा परिसकेको छ, र अहिले सिलेक्ट भएको कुन चाहिँ छ भन्दाखेरि नयाँ लेयर, डुप्लिकेट भएर आएको नयाँ लेयर चाहिँ सिलेक्ट भएको छ नेपाल कपी भन्ने। यसलाई म क्यानभासबाट मुभ गर्छु, अब नेपाललाई यसरी एरो टुल लिएर यसरी ड्र्याग गरौँ, यतापट्टि साइडमा आयो, र म यसलाई टेक्स्ट टुल लिन्छु। अब फेरि टेक्स्ट टुल लिएपछि यसरी टेक्स्ट टुल लिइसकेपछि यो नेपाल भन्ने लेयरमा गएर सिलेक्ट गरिसकेपछि टेक्स्टबाट सिलेक्ट भएको छैन, यसलाई टेक्स्ट टुल लिएर एकचोटि फेरि टेक्स्ट टुलमा क्लिक गरेर यो बल्ल यसरी कर्सर आएको छ, त्यसभित्र यो नेपाल भन्नेलाई मैले सिलेक्ट गरेँ। अब यसलाई म नयाँ अक्षर टाइप गरिदिन सक्छु, अब डुप्लिकेट लेयरको कारणले गर्दाखेरि मैले के गर्न सकेँ भन्दा सेम इफेक्ट भएको अर्को टेक्स्ट तयार गर्न म सफल भएँ। यसको मतलब सेम इफेक्ट अर्को एप्लाई गर्न धेरै गाह्रो हुन्छ, किनभने फरक फरक किसिमको सेटिङ आइरहनु सक्छ, एउटै सेटिङ नआउनु पनि सक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि एउटा इफेक्ट भइसकेको लेयरलाई डुप्लिकेट गरेर अर्को इफेक्ट बनाउनु। यो भयो डुप्लिकेट लेयर सम्बन्धी कमान्ड। त्यसै गरी अनावश्यक लेयरलाई हामी आफ्नो क्यानभासबाट हटाउन सक्छौँ, त्यसको लागि यहाँ डिलिट लेयर भन्ने कमान्ड छ। डिलिट लेयरको लागि यहाँ कुनै जुन लेयर सेलेक्ट गरिएको छ त्यो लेयरलाई हामीले यहीँबाट डिलिट कमान्ड दिन सकिन्छ। यसरी डिलिट गरिदियो भने यसले सोध्छ एकचोटि आरेश्वर डिलिट दिस लेयर भनेर, यस भन्यो भने यहाँ काठमाडौँ लेखिएको लेयर अब डिलिट भएको छ, मेटियो, त्यो लेयर अब गायब भएको छ। त्यसै गरी लेयर मेट्नको लागि हामीसँग यहाँ लेयरको तल एउटा सानो बास्केट, यो वेस्ट बास्केट अथवा रिसाइकल बिन हामी भेटाउन सक्छौँ, र कुनै पनि लेयर मेट्नु छ भने त्यसलाई ब्याग गरेर ल्याएर यो लेयरमा हामी ड्रप गर्न सक्छौँ, र त्यो लेयरमा ड्रप गरेपछि त्यो लेयर मेटिन्छ। यो ट्रासमा हालिदिएपछि यो डिलिट कमान्डै गर्ने काम गर्छ यसले। त्यसै गरी अर्को लेयर सम्बन्धी अझ एक स्टेप अगाडि जाउँ, डिलिट लेयर पछाडि जस्तो न्यू ग्रुप भन्छ, लेयरहरूको ग्रुप बनाउन सकिन्छ, लेयर ग्रुप भयो, त्यसपछि न्यू ग्रुप फ्रम लेयर्स भन्छ, लेयरहरूबाटै अर्को नयाँ ग्रुप बनाउने, लेयरकै ग्रुप बनाउने, इफेक्टिभ ग्रुपहरू हुनसक्छ। त्यसपछि कन्भर्ट टु स्मार्ट अब्जेक्ट, कुनै पनि लेयर हामीले सिलेक्टेड लेयरलाई हामीले चाहिँ स्मार्ट अब्जेक्टमा यहाँबाट पनि कन्भर्ट गर्न सक्छौँ, कन्भर्ट टु स्मार्ट अब्जेक्ट भनेर त्यसलाई चेन्ज गर्न सकिन्छ। त्यसै गरी लेयर प्रोपर्टी सम्बन्धी हामी यहाँ जानकारी लिन सक्छौँ, जस्तै लेयरमा गएर क्लिक गरिदियो, जुन लेयरमा हामी बसिरहेको छौँ त्यो लेयरको प्रोपर्टी यहाँ देखाउँछ, नेपाल भन्ने प्रोपर्टी चाहिँ नेपाल भन्ने लेयर हो, कलर नन कलर छ, यसरी लेयरको प्रोपर्टी पनि हामीले यहाँबाट प्राप्त गर्न सक्यौँ।